सबैले देखिरहेको छ पार्टीकै मान्छेले मात्रै जित्दैन छ गान्तोक म्युनिसिपल कर्पोरेसनको बोझोघारी जुन वार्ड छ यो वार्डको मतगणना लिएर धेरै नै विवाद भएको छ तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि एक पक्षले धेरै नै प्रश्नहरू उठाइरहेका छन् भोटिङ प्रक्रियालाई काउन्टिङ प्रक्रियालाई र हामी केही मानिसहरू सपोर्टर्सहरू जो हुनुहुन्छ तपाईँहरू कसको सपोर्टर्स हुनुहुन्छ अभिष्ट भाइचुङको सपोर्टर्स हुनुहुन्छ भाइचुङले जित्नु पर्ने हो तर भोट अरु मान्छेले लगेको छ हाम्रो होइन इलेक्सन जुन दिन भएको थियो भोट हाल्ने दिनमा बोझो गाडीमा हाम्रो एउटा फल्ट भोटर भेटेको थियो जुन चाहिँ हामीले कम्प्लेन पनि गरेको छ त्यो केसेस पनि केही भएन केही एक्सन लिएको छैन त्यो कुरामा पनि हामीले सोसियल मिडियामा हालेर त्यो कम्प्लेन पनि गरेको छ है त्यसको पनि केही भएको छैन थानामा गरेको छ कम्प्लेन भाइ थानामा गरेको छ पुलिस आएर अब लग्यो भनेपछि अभियसली थानामा त कम्प्लेन भयो भयो होइन त्यहाँदेखिको त्यो कुरा त भयो अब यहाँनिर आउँदैछ तपाईँको पोस्टल ब्यालेटको कुरा पोस्टल ब्यालेटमा 21 उनीहरूको चाहिँ हुनु अरे क्लियर हुनु अरे हाम्रो चाहिँ त्यहाँनिर क्लियर नहुनु अरे त्यो चाहिँ कसरी आउटकम कसरी पोसिबल हुनसक्छ होइन त्यो पनि एक भोटको मार्जिनले चाहिँ जित्नु भयो अरे उहाँहरूले हो पैसा पनि नफालेको होइन उहाँहरूले सबै साम दाम दण्ड भेद सबै गरिसक्नु भएको हाम्रो यहाँ के भन्छ पोलिटिकल पनि सपोर्ट उनीहरूको हो होइन पैसा पनि नबाँडेको होइन यहाँ दुई मेलमा पैसा बाँडेर पुलिसलाई बोलाएर उहाँहरूले कम्प्लेन पनि गरेकै हो होइन डर पनि देखाएकै हो है जनतालाई डर पनि देखाएकै हो उहाँ हाम्रो क्यान्डिडेटलाई अगर जितायो भने चाहिँ तिमीहरूले केही पाउँदैन भनेर हामीलाई डर पनि देखाएकै हो सो यहाँनिर उहाँले सबै गर्दाखेरि पनि भएन लास्टमा ल्याएर पोस्टल ब्यालेटमा चोरेर उहाँहरूले जित्नुभयो होइन समाउकम कसरी जित्नुभयो त्यो त अब उहाँहरूलाई नै याद होला हो अन्त चाहिँ मुख लुकाएर यसरी जानुभयो हो हामीलाई चाहिँ जस्ट ठिकै छ इभिएम मेसिनको भोट उहाँहरूले देखाउनु सक्दैन ठिकै छ फाइन इट्स ओके तर जुन चाहिँ पोस्टल ब्यालेटमा भोट छ होइन त्यो पोस्टल ब्यालेटको भोट त कति पनि त छैन नि देखाउनु सक्नुहुन्छ नि त हामीलाई पनि हामी त भोट हाल्यो हामीलाई राइट छ नि त हो कि होइन भन्नुहोस् त हामीले भोट हाल्यो हामीले चुनेर रोजाको उयो हो नि त क्यान्डिडेट हो नि त हामीले रोजाको क्यान्डिडेट हो हामी त कन्फिडेन्ट थियो कसरी हार्यो होइन हामीले परिवर्तन होइन गरिबी साथ भएर भोट दिएर निकालेको नेता हो हामीले उठाएको नेता हो हाम्रो नेतालाई ठिकै छ जितेर गए पनि हामीलाई स्याटिस गराइदियोस् तोरेर ढाटेर हुँदैन हामीलाई चाहिँ एकदम हामीलाई पनि हामी पैसा बाँड्नेवाला पनि छुइनौँ हाम्रो गरिब क्यान्डिडेट हो हामीले चाहिँ साथ मनदेखिको साथ दिएर उहाँलाई जिताउनु खोजेको तर उहाँहरूले चाहिँ तपाईँहरूले यो न्याय चाहिँ कहाँसम्म पुर्याउनु पर्ने हो पुर्याइदिनु भन्नु हुँदैछ कि अब उहाँहरू प्रोटेस्ट गरिरहेको छ तपाईँले चाहिँ अब होस् भन्नुहुँदैछ किन चाहिँ होइन यस्तो जुनै एङ्गलमा हामीले गएर माथि गएर कुरा गर्दाखेरि पनि कुनै सही निर्णय हामीले पाउँदैन रहेछ र यो कुरा गरेर मलाई त बेकारै लाग्यो केही फाइदै छैन तर इन्डिपेन्डेन्ट चाहिँ यस्तो हुँदो रहेछ भन्ने चाहिँ आज मैले चाल पाएँ र धेरै धेरै धन्यवाद छ
जसले चाहिँ आज गाउँलेको पक्षमा पैसा रुपैयाँ पेलेर धमास दिएर जुन क्यान्डिडेटलाई जिताउनु भयो जसले चाहिँ सपोर्ट गर्नुभयो त्यसलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। जसले भन्दा कसले कसले गरेको भन्नुहोस् नाम भन्नुहोस् न। यो त अब यादै छ तपाईँको अघि पनि भन्नुभयो तपाईँको क्षेत्रको नेताको नाम लिएको छ कर्मलोडीजीको नाम लिएको छ के हो? यस अफकोर्स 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 यस्तो हो। यसमा म के भन्न चाहन्छु भने यहाँनिर चाहिँ पाल्जो लेप्चा होइन, यहाँ चाहिँ कर्म लोडे वर्सेस भाइचुङ हो र हामी चाहिँ भन्छौँ कर्म लोडे 24 कहाँबाट आउँछ हेर्छौँ, हामी हेर्छौँ कर्म लोडे हामी चाहिँदैन, अब चाहिँदै चाहिँदैन। म सामान्य मुख्यमन्त्री महोदयलाई म 2009 एसकेएम पार्टीमा सपोर्ट गरेर आएको मान्छे हो, सबैलाई याद छ, सबैलाई याद छ, म 2009 नेता हो, एउटा फ्रिडम फाइटर हो एसकेएम पार्टीको भनेर सबैलाई याद छ। तर म आज यहाँ मिडियाको थ्रुबाट यो भन्न चाहन्छु कि भोलि लोडेलाई टिकट दिएछ भने प्लिज बोले साहब हामी चाहिँ सघाउने चाहिँ हामी सघाउने वाला छैन।